तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आज आउँछौं। नमस्कार, म एलिसा अर्याल। सुरु गरौँ हेडलाइन्सबाट। राष्ट्रपतिको कदममा सर्वोच्चको अंकुश। नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। वार्षिक 10,000लाई रोजगारीदेखि कर्णालीको ब्रान्डिङसम्मका योजना समावेश। नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहजता आउने गभर्नर अधिकारीको विश्वास। नेपाल पे अवधारणामा विकास गर्ने तयारी गरेको भनाई। मलेसिया विरुद्धको 5 खेलको महिला टी20 क्रिकेट श्रृंखलामा नेपाल 3-2 ले विजय। अन्तिम तथा 5औं खेलमा मलेसिया 3 विकेटले पराजित। र चीन र अमेरिका बीचको द्वन्द्वले विश्वमा असह्य विपत्ति ल्याउने चिनिया रक्षा मन्त्री लीको चेतावनी। दुई देश बीच वार्ताको सम्भावना रहेको प्रतिक्रिया। सर्वोच्च अदालतले नागरिकता ऐन तत्कालका लागि कार्यान्वयन नगर्न र यथास्थानमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले छलफलका लागि दुवै पक्षलाई झिकाउन कारण देखाउ आदेश जारी गर्दै तत्काल राष्ट्रपतिले गरेको प्रमाणीकरणलाई कार्यान्वयन नगर्न आदेश दिएको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले तत्काल राष्ट्रपतिले गरेको प्रमाणीकरणलाई कार्यान्वयन गर्न रोक लगाएको छ। संविधान अनुसार निष्क्रिय भइसकेको विधेयक प्रमाणीकरण गर्नु गैर संवैधानिक भएको जिकिर गर्दै भण्डारी र न्यौपानेले सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूले संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गरेका छन्। आइतबार आगामी वर्ष 2080-81 को बजेटमाथिको छलफलका लागि बसेको संघीय संसद अन्तर्गतका प्रतिनिधि र राष्ट्रिय सभा दुवै सदनको बैठक प्रमुख प्रतिपक्षी दलले अवरुद्ध गरेको हो। प्रतिनिधि सभाको बैठकमा पनि नागरिकता विधेयक प्रमाणीकरण, पूर्व सांसद रेशम चौधरीलाई आम माफी र भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएसँगै संसद अवरुद्ध भएको हो। गत साता नागरिकता विधेयक प्रमाणीकरण, पूर्व सांसद रेशम चौधरी लगायतको आम माफी र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण राजनीतिक रूपमा चर्चामा मात्रै रहेनन्, विवादास्पद समेत रहे। यसै विषयलाई लिएर सडक तथा सदन दुवैतिर विरोध सुरु भएका छन्। विपक्षी दलले आइतबारको दुवै सभाको बैठक अवरुद्ध पारे। नागरिकता विधेयक निष्क्रिय राखी संसदमा सो सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने नेकपा एमालेको अडान रहेको छ। विदेशी प्रभुहरूलाई रिझाउनका लागि विधेयकहरू प्रमाणीकरण गर्ने काम गरिएको भन्दै एमालेले आपत्ति जनाएको हो। आज निष्क्रिय विधेयकलाई सम्माननीय राष्ट्रपति ज्यूले यसरी असंवैधानिक ढंगले अब प्रमाणीकरण गर्दै जाने हो भनेदेखि भोलि बिहान 2057 सालमा तत्कालीन राजा वीरेन्द्रले लाल मोहर लगाएको जुन नागरिकता विधेयक थियो, भोलि बिहान विदेशी प्रभुहरूलाई रिझाउनका लागि सम्माननीय राष्ट्रपति ज्यूले त्यो पुरानो फाइल पनि खोजेर त्यसमा दस्तखत गर्नुभयो, प्रमाणीकरण गर्नुभयो भने मान्ने कि नमान्ने सभामुख महोदय। यसै गरी विधेयकको विपक्षमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि विधेयक प्रमाणीकरणको विपक्षमा छ। नागरिकता विहीनलाई नागरिकता दिन नभए अन्य कुनै स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरिएको राष्ट्रपाको ठहर छ। नागरिकताको विषय देशको सुरक्षा, मानव अधिकार र भू राजनीतिसँग जोडिएको विषय भएको भन्दै यसलाई संसदमा छलफल नगरी प्रमाणीकरणमा जान नहुने उसको दाबी छ। यो राजनीतिक विषय हो, यो नेपालको सुरक्षासँग जोडिएको विषय हो, यो मानव अधिकारसँग जोडिएको विषय हो र सँगसँगै यो भू राजनीतिसँग पनि जोडिएको विषय हो। यसर्थ यो गम्भीर विषयमा संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु आफ्नो काम गर्ने यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन।
त्यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्। नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत रेवा सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो ठुलो हेरेर बस्दैन। हामी सरकारसँग जवाब चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्टममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने भन्दै राप्रपा विरोधमा उत्रिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि मात्रै किन त्यो विधेयक प्रमाणीकरण गर्नुको कारणसम्म माग गरेका छन्। किन यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु परेन अथवा सरकारको चासोको विषय भएन र भारत भ्रमण गर्नुभन्दा 1-2 घण्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाफ चाहियो। हामी जवाफ चाहन्छौँ। उता नेमकिपा भने विधेयक प्रमाणीकरणको विरोधमा सडक आन्दोलनमा उत्रिएको छ। नेमकिपाले आइतबार माइतीघरमा धरना समेत दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठक अवरोधपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले राष्ट्र संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हटाउने बताए। सरकार भागेको हो, संसददेखि भागेको। राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा संसद बैठक अवरुद्ध पारेका हुन्। प्रतिपक्षी दलको लगातारको नाराबाजीपछि 1 घण्टा पछि बस्ने गरी स्थगित भएको बैठक सोमबार 11 बजे बस्ने संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको विरोध गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा राष्ट्रहित विपरीत दिएको अभिव्यक्तिबारे संसदमा जवाफ माग गरेका छन्। उनीहरूले सरकारले नागरिकता विधेयक सच्याएर नल्याएसम्म संसद चल्न नदिने चेतावनी दिएका छन्। यसै विषयमा संसद बाहिर सांसदहरूले दिएको प्रतिक्रिया अबको क्रममा। नागरिकता विधेयक असंवैधानिक हिसाबबाट यो देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कोसिली लिएर जानुभयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है मामैम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा लिपुलेक र कालापानीको विषय सट्टा भर्ने, कता कताको चाहिँ जमिन लिने यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? भारतको भिजिटमा भएका कुराहरू संसदमा जानकारी नगराएको कारणले सदन अवरुद्ध भयो भन्ने सन्देश प्रधानमन्त्रीले दिनु हुँदैन थियो। त्यो मौका नै दिनुहुन्थेन। त्यसकारण पहिले प्रधानमन्त्रीले चाहिँ संसद सुरु हुने बित्तिकै उहाँले भारत भ्रमणमा भएका विषयहरू संसदमा आएर प्रस्ताविदिनु भएको भए त्यो कुरा मुद्दा बन्दैन थियो। एउटा कुरा। दोस्रो, नागरिकताको सन्दर्भमा मलाई के लाग्छ भने हुन चाहिँ कन्टेनमा कसैको विमति छ भन्ने मलाई लाग्दैन। स्वयं केपी शर्मा ओलीज्यूको पनि विमति छैन होला, किनकि यही कन्टेन उहाँ प्रधानमन्त्री हुँदा उहाँले अध्यादेश मार्फत राष्ट्रपति समक्ष बुझाउनु भएको। यो संसदमा 2 पटक छलफल भएर यसले प्रक्रिया पूरा गरेर राष्ट्रपति कहाँ गएर प्रमाणीकरण हुन मात्रै बाँकी रहेको इस्यु हो। अझ यही इस्युमा प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुने बेला उहाँले त अध्यादेश मार्फतै जारी गर्नुभएको। भलै त्यस बेला एउटा प्रक्रिया अगाडि गएर त्यसले सार्थकता प्राप्त गरेन। पछि 2 पटक सदनबाट प्रक्रिया पूरा गरेर गएको हो। अब आज उहाँले त्यही विषयलाई लिएर संसदलाई अवरुद्ध गरिराख्नु भएको छ। भित्र संवाद त भइराखेकै छ। मलाई लाग्छ जुन स्तरबाट उहाँले यो उठाइराख्नु भएको छ धेरै जायज कुरा चाहिँ होइन। पहिला सुरु त हामीले त्यो नागरिकता विहीन भएकोहरूको त्यो अधिकारबाट वञ्चित गर्न खोजेका होइन। तर हामीले के भन्न खोजेका भन्दाखेरि विधिको शासनमा जुन सदनबाट उत्पत्ति भएको विधेयक त्यो पो अहिलेको ताजा जनादेश पाएकोले प्रमाणीकरण गर्नुहुन्छ। यो त पहिलाको हो। यो चाहिँ कहाँ आकर्षित हुन्छ त संविधानको धारा 113 आकर्षित हुन्छ जुन सदनबाट। तर योपालि तपाईँले राष्ट्रपति कार्यालयको पत्रै पढ्नु भने 61 को 2, 3, 4 र
66पटक टिकेर गएपछि त्यो असंवैधानिक कदम हो। अब यसलाई ट्र्याक करेक्ट गर्ने हो भने यो खारेज भएर चाहिँ संसदमा चाहिँ यो बरु भोलि नै दर्ता गरिदिनुहोस्। भोलि यसमा घनीभूत छलफल गरेर त्यसमा संशोधन राख्नुपर्ने पास फेल गरेर लग्दाखेरि अनि त्यसपछि बरु यसलाई फास्ट ट्र्याकबाट लगेर चाहिँ जो नागरिकता वञ्चित हुनुभएको छ, पढ्न पाउनु भएको छैन होइन, तपाईँको स्वास्थ्य पोषणसम्म नपाइरहेका मान्छेहरू हुन्छ, उहाँहरूले चाँडैभन्दा चाँडै सेवा प्राप्त गरोस् भन्ने नै हाम्रो माग हो। अहिले प्रतिपक्षले गरेको चाहिँ बन्द जहाँसम्म छ, यो चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिन पर्छ भन्ने नै हुन्छ। राष्ट्रिय जनमोर्चा मात्रै एउटा यस्तो पार्टी हो संसदमा जसले अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनै मिल्दैन। पहिले त संविधानमै त्यो कुरा राखियो षड्यन्त्र गरेर। भारतीय शासकहरूले भनेका छन् नेपालमा 1 करोड भारतीयहरू छन्। एकातिर तपाईँ चाहिँ भूगोलमाथि आक्रमण, अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन, भुटान बनाउन प्रयत्न गरिरहेछ, त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। अब जहाँसम्म यो नागरिकता विधेयकमा प्रमाणीकरण हो, यो प्रमाणीकरण हुनुभन्दा अगाडि अघिल्लो राष्ट्रपतिले यसलाई रोकिसकेको हुनाले संसदमा ल्याएर छलफल गरेर संसदको बहुमतबाट पारित भयो भने राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउने हो। अब पहिलेकै राष्ट्रपतिको नाम छ, त्यहाँ पहिलेकै सभामुखको नाम छ, अहिलेको सभामुख पनि फरक, अहिलेको राष्ट्रपति पनि फरक। त्यसकारण यो जुन नागरिकता विधेयकमा प्रमाणीकरण भयो त्यो संविधान अनुसार, संसदीय व्यवस्था अनुसार यो मिल्दैन। भगवाकरण हो, प्रधानमन्त्री पदको भगवाकरण हो। प्रधान व्यक्तिगत रूपमा उहाँ लगाउँदाखेरि मलाई केही फरक पर्दैन। मेरो प्रश्न तपाईँहरूको माध्यमबाट नेपाली जनतालाई पनि म के सूचित गर्न चाहन्छु, उहाँ प्रधानमन्त्रीको रूपमा जानुभयो कि पुष्पकमल दाहालको रूपमा जानुभएको थियो? यदि पुष्पकमल दाहालको रूपमा यदि उज्जैनमा गेरुवा वस्त्र लगाएर पूजा गर्नुभयो, आफ्नो पूर्व मन्त्रीमण्डलको गराउनुभयो व्यक्तिगत रूपमा, त त्यसमा हामीले आपत्ति छैन। अघिल्लो संसदले 2 पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै रोकिएको थियो। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि यतिबेला यस विषयलाई लिएर सडक र सदन दुवैतिर यस कदमको विरोधमा आन्दोलन भइरहेको छ। यस विषय यतिबेला सामाजिक सञ्जालमा पनि चर्चामा छ। विभिन्न राजनीतिक दलका नेतादेखि आम सर्वसाधारण नागरिकले सामाजिक सञ्जालमा व्यक्त गरेका विचारहरू अबको क्रममा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा लेख्छन्, प्रधानमन्त्रीको भारत भ्रमणको दिन नागरिकता विधेयक प्रमाणित गर्नुले प्रश्न हुन्छ। यो विधेयक कसलाई खुसी पार्न बनेको हो? राष्ट्रहित विपरीत ठहर गरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नु राष्ट्रप्रति बेइमानी हो। त्यसै गरी रेखा न्यौपानेको भनाइ छ, रेशम चौधरीको आम माफी र नागरिकता विधेयकको प्रमाणीकरण दुवै सत्ता टिकाउन र छिमेकी भारत खुसी पार्न गरिएको प्रपञ्च हुन्। यस्तै शैलेन्द्र थापा लेख्छन्, आफ्नो देशको खोला नाला, गिट्टी, ढुङ्गा उनीहरूकै सहजताको लागि नागरिकता विधेयक प्रमाणीकरण उपहार दिएर उताबाट चाहिँ के उपहार ल्याउनु भयो नि भन्ने पत्रकारको प्रश्नमा 15वटा भैँसी दिए नि उनीहरूले पनि भन्ने बाहेक अरू के जवाफ होला र प्रचण्डसँग। त्यस्तै रमेशनाथ पाण्डे ट्वीट गर्छन्, ताजा जनादेश प्राप्त संसदलाई छलेर प्रधानमन्त्री भारत जाने दिनमा नै विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपति हतारिनु नेपालको अहित गर्ने राजनीतिक र कूटनीतिक अभ्यास हो। यता रोशन सापकोटा लेख्छन्, स्वाभाविक रूपमा मृत नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा मुद्दा पर्नेछ र यो संवैधानिक कु भएकाले अदालतबाट खारेज हुनेछ। यो सँगै संसद अवरुद्ध हुनुपर्छ किनकि यो संसदको घोर अपमान पनि हो। सामाजिक सञ्जालमा मात्रै गरेको विरोध पर्याप्त हुँदैन। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सुमनको भनाइ छ, नागरिकता विधेयक चोर बाटोबाट लगियो र प्रमाणीकरण गरियो जुन गलत हो। विरोध त्यसमा हो। नागरिकता जस्तो संवेदनशील विषयमा सर्वसम्मतिबाट पास गर्नुपर्छ भन्ने सबै नागरिकको माग हो। सधैँका लागि नागरिकता सम्बन्धी विरोध अन्त्य हुनुपर्छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युत निर्यातको समस्या समाधान हुने बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री महतले भारत भ्रमण भएसँगै अब विद्युत निर्यातको समस्या समाधान हुने दावी गरेका हुन्। उनले विद्युत निर्यातको समस्या नहुनुलाई नेपालले ठूलो उपलब्धिको रूपमा लिनुपर्ने बताए। उनले विद्युत निर्यातलाई बढाउन सकेमा व्यापार घाटा घट्ने बताए। यहाँको यातायातलाई यो विद्युतीय माध्यमबाट चलाउनुदेखि लिएर खाना पकाउने कुराहरूलाई चाहिँ विद्युतीय माध्यमबाट चलाउने गऱ्यो भनेदेखि हाम्रो पेट्रोलियम आयात घट्छ। त्यस्तै गरेर चाहिँ विद्युत निर्यात पनि हामीले ज्यादाभन्दा ज्यादा गर्न सक्यौँ भने त्यसबाट पनि व्यापार घाटा घट्ने। एकातिर यो आयात प्रतिस्थापन गरेर अर्को चाहिँ निर्यात बढाएर यो चाहिँ ठुलो उपलब्धि हुन्छ। मन्त्री महतले भारत भ्रमण अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक रहेको दावी गरे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। प्रदेश प्रमुख तिलक परियारले आइतबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख परियारले वार्षिक 10,000लाई रोजगारी दिने उद्देश्य अनुरूप कर्णाली समृद्धि अभियान सञ्चालन गरिने बताए। सरकारले नीति तथा कार्यक्रममा समृद्ध कर्णाली, सुखारी कर्णाली वासी दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सृजना र उत्पादनलाई प्राथमिकता दिइएको छ। कर्णाली प्रदेश सरकारले प्रदेश राजधानी वीरेन्द्रनगरमा 3 तारे होटल निर्माण गरेका त्यहाँसम्म पुर्याउने पूर्वाधारको विकास गरिदिने भएको छ। एक जिल्ला एक उद्योग ग्राम स्थापना गरिने प्रावधान लागू गरिने साथै वन पैदावारमा आधारित उद्योगलाई मेसिनरी वस्तुमा सहयोग गरिने समेत बताए। प्रदेशभित्र उत्पादनमूलक उद्योग स्थापना गरेमा त्यहाँसम्म पुग्ने बाटो लगायतका पूर्वाधारको विकास प्रदेश सरकारले गरिदिने भएको छ। रारा, सेफक्सुन्डो, पञ्चकोशी, पचाल झरना लगायतका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा होमस्टेको योजना लागू गर्ने कार्यक्रम समावेश गरिएको छ। यस्तै सुर्खेत विमानस्थल विस्तार तथा प्रदेशलाई अर्गानिक प्रदेशको योजनालाई पुनः निरन्तरता दिइनेछ। मझौला तथा साना उद्योगलाई व्यञ्जन अनुदान कार्यक्रम निरन्तरता दिनुका साथै छिन्चुनदेखि मेहे लकुना क्षेत्रलाई औद्योगिक करिडोर निर्माण गरिने जनाएको छ। सार्वजनिक निजी साझेदारीमा आधारित जडीबुटी, मसला, ऊन तथा रेसादार वस्तु प्रशोधन उद्योग अगाडि बढाइने सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा समावेश छ। सप्तरीका सामुदायिक विद्यालयका कर्मचारीहरू आफ्नो समस्या र मागलाई आगामी आर्थिक वर्षको बजेटमा नसमेटिएको भन्दै आन्दोलित बनेका छन्। सामुदायिक विद्यालयमा न्यून तलबमा कार्यरत कर्मचारीहरूको पूर्ण सेवा सुविधा सहित पेशागत स्थायित्वको विषय सरकारको नीति तथा कार्यक्रममा समावेश गरे पनि बजेटमा नसमेटिएको भन्दै आइतबारदेखि आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। सप्तरीका सामुदायिक विद्यालयका कर्मचारीहरूले पूर्ण सेवा सुविधा सहित पेशागत स्थायित्वको विषय आगामी आर्थिक बजेटमा समावेश नगरिएको भन्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरू विद्यालयको साँचो बुझाइ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सप्तरी अगाडि धरना दिएका छन्। कर्मचारीहरूले माग सम्बोधन नगरिए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। बजेट भाषण हुनुभन्दा पूर्व नीति तथा कार्यक्रमको 127 नम्बरको बुद्धामा विद्यालयमा काम गर्ने विद्यालय कर्मचारीहरूको सेवा सुविधाको बारेमा चाहिँ सम्बोधन गरेका थियौँ। तत्पश्चात हामी चाहिँ नि ढुक्क भयो, विद्यालय कर्मचारीहरू खुसी पनि भयो कि अब हाम्रो माग मुद्दाको सम्बोधन हुन्छ। तर जेठ 15 गते बजेट भाषण हुँदाखेरि हामी विद्यालय कर्मचारीको बारेमा रत्तीभर पनि शब्दको चाहिँ प्रयोग गरेन र जुन हामीलाई चाहिँ राज्यबाट एउटा 0 अनुदानको रूपमा जुन सेवा सुविधा दिइरहेको थियो त्यही सेवा सुविधाको भरमा राज्यले हामीलाई छोडेको छ।
धरनामा बसेकी एक प्राथमिक विद्यालयकी कार्यालय सहयोगीमा कार्यरत रेणु कर्णले पूर्ण सेवा सुविधा नदिँदा जीवन कष्टकर बनेको दुखेसो पोखेकी छन्। हमरा सबके तलब दै छै 8000 खाजा भात खाजा बनबऽ पड़ै छै, सबटा काम करै छै, सर सब पहिले आबऽ पड़ै छै, सबसँ पछाडि जाय पड़ै छै स्कुलमे। आ तब इतने ऐसा धियापुताके इतने 8000 में धियापुताके पढ़ेबै कि अपना सब खेबै। जकर श्रीमान कमाइ छै तऽ गाछ कोनो पुरि जाइ छै चल, आ जकर श्रीमान नहि कमाइ छै तऽ 8000 से की हेतै। नेपाल विद्यालय कर्मचारी परिषद सप्तरीका अध्यक्ष भगवती प्रसाद चौधरीले सेवा सुविधाको ग्यारेन्टीको लागि लामो समयदेखि सङ्घर्षरत रहे पनि सरकारले कुनै सुनवाई नै नगरेको गुनासो गरेका छन्। विगत 2036 सालदेखि हामीहरू कर्मचारीहरूको हक हितको लागि अनवरत रूपमा आन्दोलन गरिराखेका छौँ, तर सरकारले अहिलेसम्म सुनवाई गरिराखेको छैन। त्यसैले हामीहरूले कार्य गरिराखेका छौँ। आन्दोलनरत कर्मचारीहरूले जेठ 26 गतेसम्म जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिने, जेठ 27 गतेदेखि असार 1 गतेसम्म काठमाडौँ स्थित भद्रकालीमा रिले अनसन बस्ने र असार 2 गतेदेखि माग सम्बोधन नहुन्जेलसम्म सम्पूर्ण सामुदायिक विद्यालयहरू बन्द गर्ने कार्यक्रम रहेको जनाएका छन्। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी कानुनी रूपमा दण्डनीय बनाउन ल्याएको अध्यादेश खारेजीको माग गर्दै पीडित साहु सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेका छन्। सिराहाको मिचैयामा समितिले 2080 अध्यादेशको दफा 249 क खारेज गर्नुपर्ने मागसहित विरोध प्रदर्शन गरेको हो। एक रिपोर्ट। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी ल्याएको अध्यादेश खारेजीको माग गर्दै पीडित साहु सङ्घर्ष समिति सिराहाले विरोध प्रदर्शन गरेको छ। समितिले पीडित साहुको सावा र ब्याज उपलब्ध गराउन अदालतमा तमसुक दर्ता गर्ने काम जारी राख्न, मिटर ब्याजको नाममा भइरहेको लेनदेन आतंक बन्द गर्न, स्थानीय निकायमा जाँचबुझ गरी मात्र प्रमाणको आधारमा उजुरी दर्ता गर्ने प्रावधान हुनुपर्ने माग राख्दै प्रदर्शन गरेको हो। उनीहरूले जिल्ला प्रशासन कार्यालय सिराहामा तथा मिटर ब्याज जाँचबुझ आयोगमा दर्ता भएको निवेदनहरू जाँचबुझ तथा छलफलको लागि स्थानीय सरकारलाई जिम्मा लगाउनु पर्ने, आफूहरूले लगाएको लगानीहरू कानून बमोजिम सावा र ब्याज सहित उपलब्ध हुनुपर्ने र लेनदेनको व्यवहारलाई मर्यादित र सहज बनाउनु पर्ने लगायतका माग सहित आन्दोलित भएका छन्। मिटर ब्याजको नाउँमा आतंक बन्द गर, मिटर ब्याजको नाउँमा आतंक बन्द गर। 2080 साल अध्यादेश 249 का जुन लागू गरेको छ त्यो अध्यादेश खारिज हुनुपर्छ। किन खारिज गर्ने भने हाम्रो जुन माग पहिलेको जुन कपालीहरू छ त्यो कपालीहरूलाई के गरेछ भन्दाखेरि यही अध्यादेश मार्फत खारिज गर्न लगाएको हो। त्यस कारणले हामीहरू यो अध्यादेश खारिज गर्ने, अगर यो अध्यादेश राख्यो भने पहिलेको कागजहरूको लागि मर्यादा राख्नु पर्छ। उनीहरूले खर व्यवहार चलाउनका लागि इष्टमित्र छिमेकीबाट नेपालको प्रचलित कानून बमोजिम कपाली तमसुक बनाई लेनदेन गरेको बताए। तर केही गलत सोच भएका व्यक्तिले आफूहरूले ऋण तिर्न नपरोस् भन्ने मनसायले मिटर ब्याजीको नामाकरण गरेको प्रति दुःख व्यक्त गरेका छन्। यदि यो पहिलो सरकारले हाम्रो कुरा सुनेन भने हामी सिंहदरबार पनि घेर्न पछि हट्दैनौँ। हातमा दही जमाएर बसेका छैनौँ। यो हेर्दाखेरि अलिकति बोल्ने विचार गरेको छु। तपाईँको एकजनाबाट चाहिँ 100 जना हुन्छ, 100 जनाबाट चाहिँ 5000 जनता हुन्छ। हामी सबैलाई एकजुट गरेर चाहिँ हामी आन्दोलनमा जान्छौँ, केन्द्रसम्म आन्दोलन छिराउँछौँ। पहिले चाहिँ हामी तपाईँको यो जिल्ला नगरपालिका गाउँपालिकाहरू पहिला गरेर चाहिँ अनि हामी केन्द्रसम्म पुग्छौँ। आन्दोलनकारीहरूले आफूहरूको माग पूरा नभए आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। निर्माण व्यवसायीहरूले आगामी असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद थपको निर्णय सरकारले नगरे निर्माण सम्बन्धी सबै कामहरू ठप्प पारिदिने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो चेतावनी दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग
पटक पटक छलफल हुँदा गरिएको सहमति अनुसार सबै आयोजनाहरूको म्याद थप यही असार 4 गते भित्र नभए आफूहरू निर्माण कार्य नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने महासंघका अध्यक्ष रवि सिंहले बताए। निर्माण उद्योग अर्थतन्त्रलाई चलायमान पार्ने उद्योगहरूको पनि उद्योग भएकाले त्यसको माग सम्बोधन गरेर अघि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको अध्यक्ष सिंहले स्पष्ट पारे। सम्बोधन गर्नु पर्यो र यो म्याद थप भएन भने अब पनि आउने वर्षमा पनि मुलुकले चाहेको पूर्वाधारको विकास हुँदैन। अब अझ पनि अर्थतन्त्र चलायमान गर्न सक्दैन। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान नभइकन देशको अर्थतन्त्र चलायमान हुँदैन, अन्य उद्योगहरू चलायमान हुँदैन। महासंघले नेपाल सरकारलाई आर्थिक भारलाई बढ्न नदिन र आयोजनाहरू अलपत्र हुने अवस्था आउन नदिन पनि निर्माण व्यवसायहरूको सो माग सम्बोधन गर्न गम्भीर ध्यानाकर्षण गराउनु परेको बताएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्टमा भएको सम्झौतालाई दुई देश बीचको भुक्तानीमा थप सहज हुने विश्वास व्यक्त गरेका छन्। आइतबार आर्थिक मीडिया सञ्चालक संघको भेटमा गभर्नर अधिकारीले यस्तो विश्वास व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज गर्ने गरी नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौताले नेपाल र भारत डिजिटल कारोबारमा सहजता ल्याउने बताए। नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्ने AHCL र राष्ट्र बैंकले आवश्यक सहयोग गर्ने यो सम्झौताले मुख्य गरी भारतबाट नेपाल आउने पर्यटकलाई रहेको पेमेन्टको समस्या हल गर्ने उनको दाबी छ। बोर्डरमा इन्डियाबाट नेपाल आउने टुरिस्टहरूलाई पेमेन्टको समस्या छ भने हामी कहाँबाट ठुलो नदामीले स्वीकारिता छैनौँ। इन्डियाकै हिसाबले पनि त्यो एलिजिबल हुन्छ क्रस बोर्डर चलाउनलाई। नेपालबाट इन्डिया जाने स्टुडेन्ट, मेडिकल फेसिलिटी दिने अथवा टुरिज्मकै लागि जानेहरू, तीर्थयात्रीहरू सबैलाई एक खालको केही अप्ठ्यारो थियो या नोट सटाइको लागि दौडधुप गरिराख्नु पर्थ्यो भने अब यो डिजिटल सहज हुनेछ भोलि। गभर्नर अधिकारीले भारतमा भारत पे लोकप्रिय रहेको भन्दै नेपालमा पनि नेपाल पे ल्याउने तयारी गरिरहेको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच गत बिहीबार क्रस बोर्डर डिजिटल पेमेन्टका लागि समझदारी भएसँगै दुवै देशबीच हुने डिजिटल भुक्तानी कारोबारले मान्यता पाउने भएको हो। सम्झौतामा नेपाल तर्फबाट नेपाल क्लियरिङ हाउस लिमिटेडका प्रमुख कार्यकारी अधिकृत निलेश प्रधान र भारतको तर्फबाट नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाका तर्फबाट रितेश शुक्लाले हस्ताक्षर गरेका थिए। नेपाल क्लियरिङ हाउस लिमिटेड पनि राष्ट्र बैंकको पहलमा स्थापना भएको संस्था हो। अर्थ मन्त्रालय र शेयर लगानीकर्ता बीच सहमतिपछि बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 53.03 अङ्कले बढेर 1919.37 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा होटल, उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 270 वटा कम्पनीका 45,57,000 किता शेयर 1,65,63,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 15,81,00,000 रुपियाँमा किनबेच भयो। यस अघि लगानीकर्ताले ब्रोकर कम्पनीलाई धम्की दिँदै कारोबार नगर्न चेतावनी दिएपछि बजार खुलेको 1.5 घण्टामा मात्रै कारोबार सुरु भएको थियो। अर्थ मन्त्रालयले शेयर कारोबारको नाफामा लाग्ने करका नयाँ व्यवस्था रहेको स्पष्ट पारेपछि कारोबार खुलेको हो। कारोबार रोकिएपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्दोलनरत लगानीकर्तालाई मन्त्रालयमा बोलाएर करबारे स्पष्ट पारेका थिए। अर्थ मन्त्रालयले निकालेको सूचनामा प्राकृतिक व्यक्तिको कारोबारबाट भएको लाभमा 7.5% र 5% को कर यथावत रहेको र थप व्यवस्था नरहेको उल्लेख छ। आन्दोलनरत लगानीकर्तासँग छलफल गर्दै अर्थमन्त्री महतले शेयरको कर सम्बन्धमा सरकार लगानीकर्ताको पक्षमा रहेको बताएका थिए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
नेपालले मलेसिया विरुद्धको 5 खेलको महिला टी20 क्रिकेट श्रृङ्खला जितेको छ। आइतबार भएको 5औं तथा निर्णायक खेलमा घरेलु टोली मलेसियालाई 3 विकेटले हराउँदै नेपालले श्रृङ्खला 3-2 ले जितेको हो। मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 19 ओभर 2 बल 7 विकेट गुमाएर भेटायो। नेपालका सीताराणा मगरले सर्वाधिक 34 रन बनाइन्। कप्तान रुबिना छेत्रीले 23 रन जोडिन्। अप्सरी बेगम 15 तथा ज्योति पाण्डे 14 रनमा अभिजित रहिन्। बिन्दु रावल र इन्दु वर्मा समान 5 तथा कविता कुँवर 4 रनमा आउट भइन्। मलेसियाकी हमिजाले सर्वाधिक 2 विकेट लिइन्। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 109 रन बनाएको थियो। नेपाल पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा 7 विकेट र तेस्रो खेलमा 27 रनले विजय भएको थियो। शनिबार भएको चौथो खेलमा नेपाल 4 विकेटले हारेको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा संकटा क्लबले जित निकालेको छ। एन्फा कम्प्लेक्समा आइतबार संकटाले एएफसी खुमलटारलाई 3-0 गोल अन्तरले हराएको हो। संकटाको जितमा निशान खड्का, आयुष खलान र चन्दन कुमार दासले 1-1 गोल गरे। संकटाको यो 7औं जित हो। जितसँगै संकटा 24 खेलमा 30 अङ्क सहित 11औं स्थानमा रहेको छ। उता खुमलटार 24 खेलमा 24 अङ्क जोडेर पुच्छरमा रहेको छ। यस्तै आइतबारको अर्को खेलमा नेपाल पुलिस क्लबले उपाधि दावेदार मछिन्द्र फुटबल क्लबलाई हराएको छ। 2-1 गोल अन्तरले हराएको हो। पुलिसको जितमा मोसेस गेहावले 2 गोल तथा मछिन्द्रका आफिज ओलावालेले 1 गोल गरे। पुलिसको यो 11औं जित हो। पुलिस 24 खेलमा 37 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस हारले मछिन्द्रको उपाधि होडमा धक्का पुगेको छ। यसैगरी आइतबार एनआरटी र हिमालयनले 1-1 गोलको बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता भने हिमालयनले बनाएको थियो, तर खेलको 52औं मिनेटमा दिवस उराउले गोल गर्दै हिमालयन शेर्पालाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 55औं मिनेटमा दिपेश आले मगरले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै एनआरटीले 24 खेलमा 30 अङ्क जोडेको छ भने हिमालयनले 24 खेलमा 31 अङ्क जोडेको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारी गरेको छ। बलात्कारको आरोप लागेका लामिछानेको पेशी जिल्ला अदालत काठमाडौँले असार 29 गतेका लागि सारेपछि क्यानले उनलाई दक्षिण अफ्रिका पठाउन लागेको हो। जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटको तयारीका लागि नेपाली क्रिकेट टिम दक्षिण अफ्रिकामा छ। गत मंगलबार राति नेपाली टिम दक्षिण अफ्रिका पुगेको थियो। यही बीचमा लामिछानेको मुद्दाको पेशी परेको भन्दै क्यानले उनलाई टोलीसँग पठाएको थिएन, तर अहिले पेशी सरेपछि उनलाई जतिसक्दो छिटो दक्षिण अफ्रिका पठाउन लागि परेको क्यानले जनाएको छ। दक्षिण अफ्रिका रहेको नेपाली टिमले त्यहाँ स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेलेर उतैबाट जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा नेपालले जेठ 30 गते युएई तथा जेठ 32 गते ओमानसँग अभ्यास खेल खेल्नेछ। त्यसपछि छनौट अन्तर्गत जिम्बाब्वेसँग असार 3 गते खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले असार 5 गते अमेरिका, असार 7 गते वेस्ट इन्डिज र असार 9 गते नेदरल्यान्डसँग खेल्नेछ। 10 राष्ट्र समावेश प्रतियोगिताको छनौट खेलबाट 2 टिमले भने भारतमा हुने विश्वकप क्रिकेटमा स्थान पक्का गर्नेछन्। म्यानमारमा आयोजना हुने एएफसी अन्डर 20 महिला एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न जाने नेपाली महिला टोलीलाई आइतबार विदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा आइतबार एन्फाले कार्यक्रमको आयोजना गरेर म्यानमारमा छनौट खेल खेल्न जान लागेको नेपाली महिला टोलीको विदाई गरेको हो। टोलीलाई एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ, प्रवक्ता सुरेश शाह लगायतले उनीहरूलाई विदाई गरेका छन्। छनौट अन्तर्गत नेपाल समूहको बीमा रहेको छ। नेपाल सम्मिलित समूहमा चीन, म्यानमार र चाइनिज तेइपाई छन्। नेपालले जुन 6 मा आयोजक म्यानमारसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यसैगरी नेपालले जुन 8 मा चीन तथा जुन 10 मा चाइनिज ताइपेईसँग अन्तिम छनौट खेल खेल्नेछ। नेपालले यसअघि प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मरियान आइल्यान्डलाई समान 6-0 ले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपाली टोलीलाई याम प्रसाद गुरुङले गरेका छन् भने नेपाली टोलीको कप्तान दिपा साईले सम्हाल्नेछिन्।
चिनिया रक्षा मन्त्री ली साङफूले चीन र अमेरिका बीचको द्वन्द्वका कारण विश्वका लागि असह्य विपत्ति ल्याउने चेतावनी दिएका छन्। एसियाको उच्चस्तरीय सुरक्षा सम्मेलनको सांग्रीला संवादमा बोल्दै लीले चीन र अमेरिका सँगै बढ्नका लागि पर्याप्त सम्भावना रहेको बताए। यस क्रममा उनले चीन र अमेरिका बीचको द्वन्द्व वा टकरावले विश्वलाई नै क्षति पुर्याउने कुरा कसैले इन्कार गर्न नसक्ने बताएका थिए। ताइवान, दक्षिण चीन सागर लगायतका मुद्दालाई लिएर दुई देश बीच तनाव जारी रहँदा चिनिया रक्षा मन्त्रीले आइतबार यस्तो प्रतिक्रिया दिएका हुन्। शनिबार मात्रै अमेरिकी सेनाले चिनिया नै सेनाले असुरक्षित युद्धाभ्यास गरेको भन्दै कडा आलोचना गरेको थियो। चीनले भने ताइवानको शक्ति र स्थिरतालाई कमजोर पार्ने गरी अमेरिकाले उक्साहट गरिरहेको आरोप लगाउँदै आएको छ। यसैबीच अमेरिकी रक्षा सचिव लियोडले सिंगापुरको एक बैठकमा स्वशासित ताइवानको स्वशासन जोगाउन अमेरिका गम्भीर रूपमा प्रतिबद्ध रहेको बताएका थिए। उनले सैन्य वार्ता गर्न इन्कार गरेकोमा चीनप्रति पनि असन्तुष्टि जनाएका थिए। ली रक्षा मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक यसरी अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गरेका हुन्। भारतको अहमदाबाद स्थित भौतिक अनुसन्धान प्रयोगशालाका वैज्ञानिकहरूले बृहस्पति भन्दा पनि ठूलो ग्रहको खोजी गरेका छन्। प्राध्यापक अभिजित चक्रवर्तीको नेतृत्वमा रहेको वैज्ञानिकले नयाँ ग्रह बृहस्पति भन्दा 13 गुणा ठूलो रहेको दावी गरेका छन्। भारत, जर्मनी, स्कटल्यान्ड र अमेरिकाका वैज्ञानिकहरूले माउन्ट आबुको गुरु शिखर बोधशालामा ग्रहको द्रव्यमान ठिकसँग निर्धारण गर्न एडभान्स रेडियल वेलोसिटी अबु स्काई सर्च स्पेक्ट्रोग्राफको प्रयोग गरेका थिए। भर्खरै फेला परेको ग्रहले TOI 4603 भनेर चिनिने ताराको परिक्रमा गर्ने बताइएको छ। यसलाई अब ग्रहको रूपमा पहिचान गरिएको छ र TOI 4603V नाम दिएको छ। यो ग्रह पृथ्वीबाट 731 प्रकाश वर्ष टाढा छ र हरेक 7.24 दिनमा आफ्नो तारा वरिपरि घुम्छ। 1396 डिग्री सेल्सियस तापक्रमका साथ ग्रह चम्किरहेको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनका अनुसार यो खोजका अनुसार यी विशाल ग्रहहरू र कम मास ब्राउन ड्राफ्टहरू बीच संक्रमण मास क्षेत्रमा पर्दछन्। यी ग्रहहरूको द्रव्यमान बृहस्पतिको भन्दा 11 देखि 16 गुणा फरक हुनेछ। पृथ्वीभन्दा बाहिरको जीवनको खोजी जारी रहँदा वैज्ञानिकहरूले सौर्य मण्डल भन्दा बाहिरका विभिन्न प्राकृतिक विशेषताहरू र वायुमण्डलहरू भएका 5000 भन्दा बढी ग्रहहरू पहिचान गरेका छन्। भर्खरै पत्ता लागेको ग्रह सूर्यको 1 भन्दा कम दूरीमा आफ्नो गृह ताराको परिक्रमा गर्ने सबैभन्दा ठूलो र घना विशाल ग्रहहरू मध्ये एक मानिएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते।